नमस्कार, स्वागत छ दर्शकहरु न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। म दीपक बोहरा। दर्शकहरु, इराकमा 12 जना नेपालीहरु मारिएको 12 वर्षपछि अफगानिस्तानमा पुनः 13 जना नेपालीले आफ्नो ज्यान गुमाउनु परेको छ। भनिन्छ एकचोटि दुर्घटना भएपछि त्यसबाट चेत्नु पर्छ र सिक्नु पर्छ, तर 12 वर्षपछि पनि त्यस्ता घटना हुनु लापरवाहीको पराकाष्ठा हो। देशमा पर्याप्त अवसर नभएपछि दिनहुँ विदेशिन्छन् युवाहरू, अनि सरकार रेमिटान्समै रमाउँछ। युवाहरूलाई इराक र अफगानिस्तान जानबाट किन रोक्दैन सरकार? किन वैदेशिक रोजगारीमा द्वन्द्वग्रस्त देशहरूको विकल्प खोज्दैन सरकार? किन सरकार भएको अनुभूति गर्दैनन् वैदेशिक रोजगारीमा जाने युवाहरू? यी सबै प्रश्नको जवाफ दिन आज हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रम तथा रोजगार मन्त्री दीपक बोहरा। स्वागत छ यहाँलाई। धन्यवाद। नाम एउटै पर्यो तपाईँको, तपाईँ श्रम रोजगार मन्त्री। 12 जना नेपालीहरूको सब आयो, सब देख्दाखेरि के अनुभूति गर्नुभयो? सर्वप्रथम त यो चाहिँ एकदम कायरतापूर्ण हमला यो गरिया हो, र त्यो पनि नेपालीलाई नै लक्षित गरेर गरिएको। यो मानवताको विरोधमा धेरै जघन्य अपराध गरिएको हो। ती नेपाली युवाहरू जो कामको लागि गएका हुन् र कुनै हतियार थिएन उनीहरूसित, कुनै निशस्त्र चाहिँ व्यक्तिहरूलाई यसरी एउटा चाहिँ निशाना साधेर यसरी चाहिँ लक्षित गरेर जुन घटना घटाइयो, यसप्रति नेपाल सरकारले जोरदार भर्सना गरेको छ। यस्ता आतंकवादी गतिविधिलाई चाहिँ के भने कुनै पनि मानवीय सभ्यतालाई त्यसको कुनै अङ्ग मान्न सकिँदैन। अब जहाँसम्म नेपाल सरकारले यो समाचार सुन्ने बित्तिकै पहिलो काम यो चाहिँ मृतकहरूलाई को चाहिँ बडीलाई नेपाल ल्याउने निर्णय गर्यो, र त्यस अन्तर्गत हिजो ल्याइयो। र त्यसका साथसाथै जे जो नेपालीहरू त्यहाँ थिए, जो आफूलाई असुरक्षित महसुस गरेका थिए, तिनलाई पनि 24 जना जति तिनलाई पनि लिएर आइयो। र केही बिरामीहरू जो अलिकता घायल थिए, घाइते थिए, तिनलाई दिल्ली पठाइएको अवस्था छ। र 2 जना नेपालीहरू ती काबुलमै ल्याउन नसक्ने अवस्था, तर अलिक गम्भीर खालका घाइते भएकाहरू व्यक्ति थिए, र अहिले यहाँले भने जस्तै 1 जनाको मृत्यु भएको समाचार आएको छ। र यो चाहिँ एउटा चाहिँ कुनै तर्क नै नभएको चाहिँ घटना हो। यी युवाहरू त्यहाँ गएका कामको लागि हो, शुद्ध काम गर्नका लागि, कुनै त्यहाँको द्वन्द्वसित संलग्नता छैन, त्यहाँ कुनै पक्षसित संलग्नता छैन, र एउटा चाहिँ काम गर्न गएका व्यक्तिहरूलाई लक्षित गरिएको। अब मलाई लाग्छ के भने यो चाहिँ जे चाहिँ तरिकाले यो चाहिँ घटना घटाइयो, त्यसलाई नेपाल सरकारले छानबिन पनि गरिराखेका छ आफ्नो तर्फबाट, र अफगान सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ। हामीलाई जरुरी के थियो भने पहिला विदेशमा गएका नेपालीहरूलाई हाम्रो पछाडि कोही गार्जियन छ, देश छ र देशको सरकार छ भन्ने अनुभूति चाहिँ के भने गराउनु जरुरी थियो। अनुभूति भन्दा पनि यो कर्तव्य चाहिँ के भने नेपाल सरकारको थियो, त्यसलाई चाहिँ हामीले पुरा गरेको हिजो। पहिलो पटक तपाईँहरूले जुन काम गर्नुभयो त्योबाट वैदेशिक रोजगारीमा जाने युवाहरूले सरकार छ हाम्रो देशमा पनि भन्ने अनुभूति भयो होला पहिलो पटक होला यो? अब होइन, यस्तो त हामीले रेस्क्यु धेरै गरेका छौँ मन्त्रीज्यू। 12 वर्ष अगाडि इराकमा तपाईँलाई थाहा छ 12 जना नेपालीको क्रूर हत्या गरिएको थियो। यो 12 वर्ष तपाईँलाई भन्दाखेरि तपाईँले भन्नुहोला कि म 1 वर्ष मात्रै भयो श्रम मन्त्री भएको, मैले काम गर्दैछु भन्ने, तर 12 वर्षका दौरानमा सरकारले नसिक्ने भन्ने हुन्छ? अब नेपाल सरकारले सिकेको छ। जस्तै अफगान इराकमा त्यो 12 वर्ष पहिला भएको घटनापछि इराकलाई र यस्ता द्वन्द्वग्रस्त मुलुकलाई चाहिँ के भने कामको सिलसिलामा जाने कुनै पनि वर्क परमिट दिएको छैन, र त्यो नेगेटिभ लिस्टमा राखेको छ। उदाहरणको लागि इराकै हो या अफगानिस्तान हो, अफगानिस्तानमा हामीले के गर्यौँ भने त्यो क्षेत्र जो सुरक्षित मानिन्छ, ग्रिन जोन भन्छ जसलाई, ग्रिन जोनमा र युएन एजेन्सिजहरूमा त्यसका धेरै चाहिँ यस्ता चाहिँ शाखा बिङ्गाहरूमा र खास गरी दूतावासहरूमा काम गर्न जाने चाहिँ हामीले लिमिटेड स्वीकृति दिएका छौँ, र त्यो क्षेत्र भनेको सुरक्षित मानिन्छ। आखिर त यो द्वन्द्वग्रस्त हुँदाहुँदै पनि अफगानिस्तानमा यी संस्थाहरू त छन्, एम्बेसी राजदूतावासहरू पनि छ, तपाईँको चाहिँ युएनका चाहिँ धेरै चाहिँ अफिसहरू पनि त्यहाँ छन्, र ग्रिन जोनमा साधारण त्यहाँ सबभन्दा सुरक्षित मानिएको हुनाले हामीले ती युवाहरूलाई जान दिया हौँ। र इरा अफगानिस्तानमा काम गर्न जाने एउटा साधारण रूपमा हामीले दिया। लिगल्ली जाने तथ्याङ्क हेर्ने हो भने अफगानिस्तानमा पनि 400-500 जना नेपालीहरू होला भने बढी छ, कति छ? लिगल्ली 3,000 होला, होइन करिब करिब मलाई लाग्छ 3,300, यो अहिलेको यो विगतमा
मलाई लाग्छ यो 72-73 8,000 जति गएका हुन् र यो गएको दुई वर्षमा मलाई लाग्छ के भने पछिल्लो तिन वर्षको यदि आँकडा लिने हो भने करिब करिब 3,300 जति छ इलिगल कतिजना छन् अब यो चाहिँ इलिगलको डाटा हामीसित हुँदैन 15,000 भन्दा बढी छन् मन्त्रीज्यू अब त्यो चाहिँ हामीसित तथ्याङ्क छैन र नेपालको संविधानले 18 वर्ष उमेर पुगेका नेपालीहरूलाई स्वतन्त्र रूपमा हिँडडुल गर्ने अधिकार सुरक्षित गरेको छ उनीहरू विदेशमा घुम्नको लागि एउटा चाहिँ पर्यटकको रूपमा जान सक्छन् र त्यस्तो अवस्थाबाट त्यहाँ काम गर्न गएको यदि अवस्था छ भने तपाईँले भनेको सङ्ख्या हुनसक्छ तर आजको अवस्था आजको हिजोको घटनापछिको आजको नेपाल सरकारको जिम्मेवारी के हो भने यदि वैध रूपमा गएका या अवैध रूपमा गएका या कुनै पनि प्रकारले यदि नेपालीहरू युवाहरू त्यहाँ छन् र उनीहरूलाई स्वदेश फर्किने त्यहाँको सुरक्षाको प्रत्यावर्ती नभएर सुरक्षाको दृष्टिकोणले फर्किन चाहन्छन् भने नेपाल सरकार तिनलाई फिर्ता ल्याउनको लागि तयार छ हिजोका दिनमा के भयो त्यसको जवाफ दिन मिल्दैन होला तपाईँ सक्नुहुन्न होला तर तपाईँ मन्त्री हुनुहुन्छ अब इराक र अफगानिस्तानमा भएका नेपालीहरूलाई जुन नेपाल आउन खोज्छन् त्यसका लागि सरकारले के व्यवस्था गर्छ एकदमै यदि त्यो यदि उहाँहरू स्वदेश फर्किन चाहनुहुन्छ भने नेपाल सरकार पूर्ण रूपमा उहाँहरूलाई नेपालमा फर्काउने चाहिँ व्यवस्था गर्छ किन आह्वान गर्नुहुन्न स्वदेश फर्किन यस्तो छ हेर्नुहोस् आह्वान गर्ने एउटा कुरा हो यी युवाहरू त त्यहाँ काम गर्न गएका छन् अब वैध रूपमा गएकाहरूले पनि मतलब चाहिँ अब आफ्नो कन्ट्र्याक्ट पिरियडका लागि गएका छन् र अन्य स्रोतबाट पनि गएका व्यक्तिहरू यदि उहाँहरू आउन चाहनुहुन्छ र उहाँहरूलाई यदि यो सुरक्षाको अनुभूति हुँदैन भने नेपाल सरकार उनीहरूलाई ल्याउन तयार छ जुन ग्रिन जोनको तपाईँले कुरा गर्नुभयो ग्रिन जोनमा भनिन्छ क्यानेडियन दूतावासमै काम गर्ने नेपालीहरू भयो भने एम्बेसीमै हुन्थ्यो अथवा बस्ने व्यवस्था हुन्थ्यो प्राइभेट गाडी हुन्थ्यो सेक्युरिटी हुनु पर्थ्यो किन भएन तपाईँहरू क्यानेडियन सरकारसँग कुरा गर्दै हुनुहुन्छ अब हामी चाहिँ पहिलो त यो त्रादशी जुन जस प्रकारले यो घटना घटाइयो अब यसको पहिलो चाहिँ नेपाल सरकारको जिम्मेदारी के थियो भने यो मृत शवहरूलाई नेपाल ल्याउने त्यो हामीले पुरा गर्यौँ त्यससित जो आउन खोजे तिनलाई पनि हामीले लिएर आयौँ अब यिनलाई चाहिँ पहिला चाहिँ उनको घर घरमा पुर्याउने काम हामीले सम्पन्न गऱ्यौँ अब यो पहिलो पाटो सकिएपछि अब दोस्रो हामी छानबिन गर्दैछौँ हामी अफगान सरकारलाई पनि भनेका छौँ र अफगान सरकारको तर्फबाट पनि राष्ट्रपतिले हाम्रो नेपालको राष्ट्रपतिजीसित कुरा गरेर दुःख चिन्ता व्यक्त गर्नुभएको छ र यसलाई छानबिन उहाँहरूले गर्दै हुनुहुन्छ यो भइसकेपछि त्यो तथ्यगत एउटा रिपोर्ट हामीसित आइसकेपछि अनि जो जोसित कुरा गर्नुपर्ने हो क्यानेडियनसित या कसैसित जोसैसित पनि कुरा गर्नुपर्ने नेपाल सरकारले गर्छ हामीले सब ल्यायौँ भनेर सरकार गर्व गर्दैछ है मन्त्री होइन यो गर्वको कुरा होइन यो दुःखको कुरा हो कुनै पनि नेपाली नागरिक विदेशमा गएर मलाई भन्नुहोस् न आजसम्म नेपालीहरूले वैदेशिक रोजगारीमा जाने युवाहरूले सरकार भएको कहाँनिर महसुस गर्छन् अब सरकार भएको महसुस गर्ने भने त कहाँनिर म तपाईँलाई भनिदिन्छु एउटा त के भने श्रम स्वीकृति लिएर जानेले महसुस गरेकै छन् उहाँहरूलाई त्यहीँ केही घटना घट्यो भने हामी रेस्क्यु पनि गर्छौँ उहाँहरूलाई फर्केर आएर केही दुर्घटना पऱ्यो भने हामी त्यसको चाहिँ मुआवजाहरू पनि व्यवस्था गरिएको छ त्यो पनि दिन्छौँ सम्पूर्ण रूपमा नेपाल सरकारले पठाएका र वैध रूपमा श्रम स्वीकृति लिएर गएको नेपालीहरूप्रति नेपाल सरकार जिम्मेवार छ तर यो भन्दा भन्दै आफ्नो ढङ्गले गएका नेपालीहरूप्रति के त यो सरकार उदासीन छ भन्ने प्रश्न उठ्ला त्यसको जवाबमा म के भन्छु भने त्यसप्रति पनि नेपाल सरकार जिम्मेवार छ तर त्यो हामीले सूचना पाउनु पऱ्यो जानकारी पाउनु पऱ्यो कहाँ के कस्तो घटना घटेको छ हामीले भर्खरै मात्र पनि धेरैलाई रेस्क्यु गरेका छौँ लगातार यो प्रक्रिया जारी छ महिलाहरूलाई रेस्क्यु गरेका छौँ पुरुषहरूलाई रेस्क्यु गरेका छौँ यो काम निरन्तरतामै गएको छ अब सरकार छैन या छ भन्ने अनुभूति तबै मात्रै हुन्छ जब कुनै त्यस्ता प्रकारको चाहिँ सरकारले गरिहाल्नुपर्ने सहयोगको अवस्था आउँछ त्यो बेला मात्रै यदि उदासीन भयो भने सरकार छको अनुभूति नहुने हुन्छ यदि सरकारले प्रोएक्टिभ भएर काम गर्छ भने सरकार छ भन्ने अनुभूति हुन्छ जस्तो हिजो कुन राम्रो कुरा होइन यो चाहिँ के भने गर्व गर्ने कुरा होइन तर नेपालीहरूले ज्यान गुमाएका छन् तिनलाई ल्याउने नेपाल सरकारको कर्तव्य थियो त्यो पुरा गरे इलिगल भएका नेपालीहरूलाई अझै जुन द्वन्द्वग्रस्त देशमा छन् ती फर्काउनका लागि सरकारले के काम गरेको अब त्यसमा चाहिँ हाम्रो प्रष्ट धारणा के हो भने हामीले त्यो देशहरूलाई चाहिँ कामको लागि सुरक्षित छैन भनेर नै त्यो देशको लागि हामीले यो चाहिँ वर्किङ भिजा नदिया हो अब यदि
मैले अघि नै भनिहालेँ, संविधानले दिएको अधिकार प्रयोग गरेर उहाँहरू एउटा पर्यटकको रूपमा गएर काम गर्नुभएको छ भने यदि उहाँहरूलाई आउन यदि चाहिँ उहाँहरू इच्छुक हुनुहुन्छ भने नेपाल सरकारले त्यसलाई चाहिँ ल्याउने व्यवस्था गर्छ। मन्त्रीज्यू, मैले रोजगारी विज्ञ वैदेशिक रोजगारी सम्बन्धीका जानकारसँग कुरा गरेका थिएँ, उहाँले भन्नुभएको थियो कि सिप सिकेर जाने नेपालीहरूले पनि विदेशमा जाँदाखेरि कम्तीमा दुई दिन ओरिएन्टेसन क्लास लिनै पर्छ, तर नेपालमा सर्टिफिकेटहरू किन्न मिल्छन्, फ्रीमा आउँछ, त्यो जानकारी छ तपाईँलाई? अब यसमा मेरो एउटै जवाब के छ भने, केही यस्ता चाहिँ सिपमूलक तालिम दिने संस्थाहरूलाई यो बिचमा हामीले छानबिन गरेका छौँ र अहिले एउटा टोलीलाई खास गरी विदेशमा हामीले पठाउँदैछौँ। डाक्टर गोविन्द कोइरालाको गोविन्द पोखरेल जो पूर्व योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँको एउटा चाहिँ अध्यक्षतामा रामहरि डाक्टर रामहरि लामिछाने जिउस लगायतका तीन चारजना टोली हामीले पठाउँदैछौँ। यही तपाईँले जुन प्रश्न उठाउनुभयो, हामीले त्यो टोलीलाई त्यहाँ पठाएर त्यस देशका मा चाहिँ यो भोकेसनल ट्रेनिङ कस्तो हुन्छ, ट्रेनिङका प्याटर्नहरू के हुन्, त्यो गरिसकेपछि त्यो ट्रेनिङलाई त्यही किसिमको ट्रेनिङ यहाँबाट गरेर जाँदा त्यहाँ त्यो देशमा उनले पाउने त्यो ट्रेनिङ गरे बापत उनले सर्टिफिकेट पाइसकेपछि त्यहाँ काम गर्दा जे पाउने चाहिँ स्यालेरी हो त्यो पाउनुपर्छ भन्ने कुरालाई व्यवस्थित गर्नको लागि यो टोली भ्रमणमा जाँदैछ र देशमा हामीले त्यो स्थितिको चाहिँ एउटा सृजना गर्न खोजेका छौँ। यो संवादलाई जारी राखौँला। दर्शकहरू, श्रम तथा रोजगार मन्त्री दीपक बोहरा हामीसँग हुनुहुन्छ। एकैछिन ब्रेक, ब्रेकपछि हामी कुरा गर्नेछौँ मन्त्री दीपक बोहरासँग कि फ्री भिजा फ्री टिकट भनिए पनि 1,00,000 र 2,00,000 तिरेर नेपालीहरू विदेश गइरहेका छन्, के मन्त्रीज्यूलाई त्यो थाहा छ? हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। हामीसँग श्रम तथा रोजगार मन्त्री दीपक बोहरा हुनुहुन्छ। हामी किन असुरक्षित बन्दैछ वैदेशिक रोजगारीका विषयमा कुरा गर्दैछौँ। मन्त्रीजी, यहाँले पुनः स्वागत छ। हामीले नेपालीहरू जो सेक्युरिटी गार्ड अथवा यस्ता देशहरूमा जान्छौँ, हतियारसहित काम गर्ने अनुमति हुन्छ कि हुँदैन? हुँदैन। हामीले नेपाल सरकारले कुनै पनि जुन कामका लागि जान्छन् तिनलाई हतियारसहित काम गर्ने इजाजत दिँदैन। तर हतियारसहित काम गरिरहेको रहेछ? होइन, अब यो चाहिँ मैले अघि नै मलाई लाग्छ यो अब जुन नेपालीहरू हामीले जान दिन्छौँ उनलाई कुनै पनि हतियार बोकेर काम गर्ने कुनै लडाइँमा संलग्न हुने कुनै कुरामा संलग्न हुने त्यस्ता काममा नेपाल सरकारले श्रम स्वीकृति दिँदैन। सिभिलियनहरूका लागि, सिभिलियनका लागि मात्रै हामी काम गर्न चाहिँ स्वीकृति दिन्छौँ। जस्तै कुक हुन्छ, केही सुरक्षाका चाहिँ जस्तै गार्डहरू हुनसक्छन्, यो अब तपाईँकै बाहिर चाहिँ सुरक्षाका चाहिँ व्यक्तिहरू छन्, हतियार त बोक्दैनन्। त्यहाँदेखि हामीले नेपाल सरकारले हतियारसहित गर्ने काममा चाहिँ स्वीकृति दिँदैन, तर काम गरिरहेका छन्। अब यदि त्यो कस्तो त्यही यदि मैले अघि नै भनिहालेँ, अब यो इस्यु यदि चाहिँ आयो र हामीले अब यो छानबिनको क्रममा यो कुराहरू आयो भने निश्चय पनि नेपाल सरकारले त्यो कुरालाई चाहिँ उठाउनेछ। पछिल्लो समयमा जुन ग्रिन जोनको हामीले कुरा गऱ्यौँ, अनि क्यानाडियन सरकारसँग तपाईँहरूले कुनै कुरा गर्नुभयो? अब हामी गर्छौँ। मैले अघि नै भनिहालेँ, हाम्रो प्राथमिकता भनेको पहिला यो सबलाई ल्याउने, जो ल्यायौँ तिनका परिवारलाई सब बुझाउने त्यो गऱ्यौँ, तिनको ठाउँ ठाउँमा गन्तव्यमा पुर्याउने त्यो गऱ्यौँ। अब दोस्रो चाहिँ हाम्रो प्राथमिकता भनेको यो अहिले अब तत्कालै घटेका केही यसको घटनाको बारेमा एउटा चाहिँ सम्पूर्ण रूपमा परराष्ट्रसित पनि बसेर यसको चाहिँ सम्पूर्ण चाहिँ जानकारी लिइसकेपछि अब को कोसित कुरा गर्नुपर्ने, के कस्तो निर्णय गर्नुपर्ने, अहिले जुन हामीले ग्रिन जोनमा युएनमा या चाहिँ एम्बेसीहरूमा काम गर्न जान लिमिटेड मात्रामा दिएका छौँ अफगानिस्तानमा, त्यसलाई एउटा चाहिँ कन्टिन्युटी गर्ने वा अहिलेलाई रोक्ने, यी सबै कुराहरूको निर्णय हामी गर्छौँ। तपाईँलाई सरकारमा भएको लामो अनुभव छ, पटक पटक मन्त्री हुनुभयो, लामो समय हामी द्वन्द्वमा फस्यौँ, त्यसपछि राजनीतिक अस्थिरता संविधानका नाममा अझै देशमा रोजगारी छैन, कहिले रोजगारी हुने हो, युवाहरूको त विदेशिनु त बाध्यता हो नि। अब त्यो तपाईँले भनेको कुरा सत्य हो, देश चाहिँ धेरै ठुलो सङ्कटबाट अगाडि बढ्दै अब संविधान आइसकेको अवस्था छ। अब चाहिएको के हो भने विकासको गतिलाई तीव्रता दिने, देशमै रोजगारी सिर्जना गर्ने, कसैले बाध्यताले विदेशी नपरोस् भन्ने। अब अहिले सरसर्ती हेर्ने हो भने अब संविधान आइसकेको छ, अब हामी औद्योगिक विकासतिर हामीले लाग्ने क्रम गरेका छौँ। अब अहिले आजैको दिनमा यदि हेर्ने हो भने अब
यो भूकम्पले 7 लाख घर चाहिँ ध्वस्त गरेको छ। अब यो पुनर्निर्माणमा हामी लागेका छौँ, यसलाई 5 वर्ष लाग्छ र हामीसँग छोटो समय छ मन्त्रीज्यूले, मैले फेरि मुद्दामा ल्याएँ कि किन अफगानिस्तान र इराकमा नेपाली युवाहरू जान्छन् भन्दाखेरि रोजगारी छैन अनि पैसा कमाउनको लागि अलि धेरै पैसा हुन्छ, अब अनि सरकार किन त्यो देशको विकल्प खोज्दैन, किन युरोपमा कामदारहरू पठाउनको लागि? पहिले तत्कालै आईएलओको बैठकमा जेनेभामा मैले 3 देशसित कुरा गरेँ, राम्रा देशहरू हामीले यो गरेका छौँ, जस्तै अहिले पोर्चुगलसित मेरो कुरा भएको छ, अब मरिससित मेरो कुरा भएको छ, फिनल्यान्डसित कुरा भएको छ, पोल्यान्डसित कुरा भएको छ, देशसित। अब यो गन्तव्य खोज्ने चाहिँ प्रयास पनि जारी छ, तर अहिले जे जुन गन्तव्य पाइएको छ, यहाँले भने जस्तै हामी अफगानिस्तान, इराक, सिरिया कहीँ पनि स्वीकृति दिएका छैनौँ, यो चाहिँ सम्भवतः चाहिँ राम्रा देशहरू भए भए त बाध्यताले इराक जानु, अफगानिस्तान जानुपर्ने नेपाली बाध्यता हुन्थ्यो, पर्दैन। अब अहिले के भइदियो भने मलाई लाग्छ के भने एक त चाहिँ जुन गन्तव्यहरू हामीले खोलेका छौँ, धन्य धन्य 110 वटा देशमा हामीले चाहिँ के भने जानलाई स्वीकृति गरेका छौँ, संस्वीकृति दिएका छौँ, त्यसमा युरोपियन देशहरू पनि पर्छ, धेरै देशहरू पर्छ। अब तर यो जुन जहाँ यो द्वन्द्व छ त्यहाँ जाने चाहिँ सम्भवतः एउटा कारण के हुनसक्छ भने बढी पैसा पाउने र बढी चाहिँ के भने आम्दानी हुने हुनाले हुनसक्छ, र अब त्यसलाई त्यो सोचलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। हामीले त युएनमा ग्रिन जोनमा जाने चाहिँ लिमिटेड चाहिँ संस्वीकृति माग्नेहरूलाई दिए। मन्त्रीजी, अफगानिस्तान मात्रै होइन, साउदी अरब खाडी मुलुकहरूबाट दिनहुँ लास आउँछन् नेपालीका। अब यसको मैले यति नै भन्न सक्छु कि एउटा चाहिँ त यो दुर्भाग्यपूर्ण हो कि हाम्रा युवाहरू स्वदेशमा काम नपाएर विदेशमा गएका छन्। अब यो घटना जुन अफगानिस्तानको घट्यो, त्यो घटना र इराकमा आजभन्दा 12 वर्ष पहिला जुन घटना घट्यो त्योभन्दा भिन्दै यो चाहिँ के भने कामको सिलसिलामा केही दुर्घटना हुने, कुनै मोटरको एक्सिडेन्टमा पर्ने, यी दुर्घटनाको एउटा चाहिँ के भने फरकिएको पारिश्रमिक नपाउने। अनि मन्त्रीज्यू, यहाँ छँदाखेरि मैले तपाईँलाई सोध्नै पर्ने प्रश्न, सरकारले फ्री भिजा फ्री टिकटको व्यवस्था गर्यो, स्वागत योग्य हो, तर तपाईँलाई थाहा छ मन्त्रीज्यू 2 लाख तिरेर जाँदैछन् युवा। अब यो तपाईँको प्रश्नको जवाबमा म मन्त्री भएर आइसकेपछि धन्नै धन्नै 20-22 वटा 25 वटा चाहिँ म्यान पावरलाई कारवाही पनि गरिएको छ, पुलिसलाई चाहिँ पुलिसले पनि कारवाही गरेको छ। अब यति मात्रै होइन, तपाईँलाई एउटा अझ नयाँ एउटा चाहिँ म तपाईँलाई कुरा सुनाउन चाहन्छु। भर्खरै मात्रै 2-3 हप्ता पहिला अबुधाबीमा एउटा मिटिङ थियो जहाँ हामीले सचिव र सहसचिवलाई पठाएका थियौँ। त्यहाँ केही नेपाली युवाहरूले सचिवलाई हामीलाई त बढी पैसा लियो भनेर चाहिँ कम्प्लेन गर्यो। कम्प्लेन गरिसकेपछि हामीले नेपालमा उहाँ फर्केपछि 4 कम्पनीलाई जसमाथि रिपोर्ट परेको थियो, हामीले मन्त्रालयको के अरे चाहिँ प्रत्यक्ष निगरानीमा त्यो रेड गऱ्यौँ। रेड गरेर एउटा चाहिँ कम्पनी जसमाथि यो चाहिँ आक्षेप लागेको थियो बढी पैसा लियो भनेर, पहिलोचोटि मलाई लाग्छ श्रम मन्त्रालयको इतिहासमा होला, 8 लाख रुपियाँ त्यो व्यक्तिसित लिएको थियो, हामीले त्यो कम्पनीलाई बाध्य पारेर त्यो 8 लाख रुपियाँ तिर्न लगायौँ। यो घटना घटेका छन्, तपाईँहरू हामीले थाहा पाउनुहुन्छ, किनकि हामी मिडियाका मान्छे, हामी जाँदाखेरि पनि नाम बताउँदैनन् जो रोजगारीमा, यो नाम बताएर 8 लाख पायो। यो अहिले चाहिँ त्यही त म तपाईँलाई भन्दैछु, तपाईँको यो च्यानलको माध्यमबाट म के भन्न चाहन्छु भने जो ठगिनु भएको छ, तपाईँहरूले नेपाल सरकारले फ्री भिजा फ्री टिकटलाई लागू गरेको अवस्था छ, तपाईँ ठगिनु हुँदैन, तपाईँ अगाडि आउनु पर्यो, आएपछि तपाईँलाई मैले प्रमाण दिएँ 8 लाख रुपियाँ हामीले फिर्ता दिलायौँ। यस्तै चाहिँ यदि कहीँ अरू कसैले रिपोर्ट गर्छन् भने तपाईँको यो च्यानलबाट म सम्पूर्ण ती युवाहरू यदि कोही ठगिया छन् भने अगाडि आउन्, हामी तिनलाई त्यो ठगिएको पैसा पनि दिलाउँछौँ, त्यसमाथि कारवाही पनि गर्छौँ। मुख्य कुरा नेपाली युवाहरू ठगिनु हुँदैन भन्ने नेपाल सरकारको पूर्ण मतलब चाहिँ त्यसमा चाहिँ ध्यान छ। यदि कोही यस्ता चाहिँ ठगिएका व्यक्तिहरू अगाडि आउनुहुन्छ भने नेपाल सरकार श्रम मन्त्रालय पूर्ण रूपमा सहयोग गर्न तयार छ। यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।